नमस्ते, मेरो नाम भरत बिसी, म चाहिँ अहिले चौलाखेल भनिमण्डल बस्छु र मेरो घर चाहिँ जाजरकोट हो। मेरो जन्म चाहिँ जाजरकोट जिल्लाको विकट ठाउँमा भएको हो र म चाहिँ पोलियो केस भएर चाहिँ यस्तो ह्विलचेयर युजर हुन पुगेँ र यो पोलियोको लागि चाहिँ म ट्रिटमेन्ट गर्न धेरै ठाउँमा गएँ, धामी झाँक्री विभिन्न हस्पिटलहरू दाएँ, धेरै खर्चहरू भयो। त्यसपछि सम्भव नभएपछि चाहिँ मेरो बुवाले चाहिँ काठमाडौँमा यहाँ बनेपा हस्पिटल ल्याउनु भयो ट्रिटमेन्टकै क्रममा। ट्रिटमेन्ट नहुने भएपछि चाहिँ लखनऊमा कुराकानी भयो, अपरेसन भएर चाहिँ हिँड्न सकिन्छ कि भनेर, तर उहाँ पनि सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ मैले ट्रिटमेन्ट भन्दा पनि मलाई पढाइको खाँचो छ, मलाई पढ्न इच्छा छ भनेर चाहिँ मैले डक्टरसँग कुरा गरेको थिएँ। अनि डक्टरले चाहिँ एउटा यहीँ अपाङ्ग तथा अनाथ बालबालिका नवजीवन केन्द्र छ चाबेलमा, त्यसमा बसेर चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले सल्लाह सुझाव दिनुभयो। मैले चाहिँ बुवालाई रिक्वेस्ट गरेर त्यहाँ बसेँ एक वर्षसम्म। त्यसपछि मेरो फर्मल पढाइ 4 क्लासबाट सुरु भएको हो र त्यही क्रममा म पढ्दै गएँ र एसएलसी पास भएँ। एसएलसी पास भइसकेपछि म किर्तिपुरमा कोठा लिएर बसेँ। मेरो प्लस टू पढ्दा पढ्दै गर्दाखेरि चाहिँ यस्तो ह्विलचेयर बास्केटबल खेलेको चाहिँ मैले टिभीमा देखेको थिएँ र मलाई पनि एकदमै इच्छा थियो यसमा खेल्ने र त्यही क्रममा म जौलाखेल आएँ। एकचोटि जौलाखेल आइसकेपछि चाहिँ यहाँ खेल्दा रहेछन् भनेर साथीहरू भेटघाट भयो अनि त्यही क्रममा मेरो प्लस टू पनि कम्प्लिट भयो अनि ब्याचलर सुरु गर्दै थिएँ। अनि ह्विलचेयर बास्केटबल खेलाउने एउटा एनजिओ रहेछ, त्यो एनजिओमा पनि मैले 18 महिना जति काम गर्ने मौका पाएँ। त्यो सँगसँगै आफू पनि खेल्दै र अरूलाई, अरू यहाँ काठमाडौँमा भएका विभिन्न टिमहरूलाई चाहिँ खेलाउने क्रममा चाहिँ 2 लिग पनि गरियो। त्यो लिगमा करिब 135 जना खेलाडी चाहिँ सहभागी भएर चाहिँ आफूमा भएको प्रतिभालाई चाहिँ देखाउने सक्सेस हुनुभयो। त्यो सँगसँगै मेरो ब्याचलर पढाइ पनि कम्प्लिट भयो र अहिले मास्टरको लागि फर्म भरेको छु र अहिले म जौलाखेल ह्विलचेयर खेलकुद क्लबबाट चाहिँ ह्विलचेयर बास्केटबल खेल्दै आइरहेको छु। म चाहिँ घरमा हुँदाखेरि चाहिँ जस अब पोलियो भइसकेपछि मलाई घरबाट बाहिर निस्किन मन लाग्दैन थियो, मन लाग्थ्यो तर साथीहरू जान्थे, गोठालो जान्थे, कोही खेल्न जान्थे, त्यतिखेर मलाई मन लागेर कहिलेकाहीँ म निस्किहाल्थेँ र मेरो बुवा मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो, त बाहिर नजा, हाम्रो बेजत हुन्छ, गाउँलेहरूले यस्तो भन्छ, पहिला जुनीको पाप गरेको थियो त्यही भएर यस्तो भयो भन्ने तरिकाले हेर्थ्यो। अनि केही गर्न सक्दैन, अब तिमीहरू बाबुआमा बाँचुन्जेल त यसले ल गरी खाला, त्यसपछि त केही गर्न सक्दैन, त्यसपछि के गर्छौ यसको लागि सोच भनेर त्यसो समाजले गर्थ्यो, नराम्रो शब्दहरू भन्ने। त्यतिखेर चाहिँ म घरमै बसेर रुने यताउता गर्थेँ, म बाहिर निस्किने चाहँदैन थिएँ। म एकचोटि भागेर स्कुल पनि गएको थिएँ कस्तो हुँदो रहेछ स्कुल भनेर, अनि घर आइसकेपछि चाहिँ बुवाले एकदमै गाली गर्नुभएको थियो, त स्कुलसम्म पुगिस् अब तेरो छोरो यस्तो रहेछ भनेर चाहिँ मलाई दुनियाँले भने, यताउता गरे भनेर चाहिँ मलाई भन्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। र मेरो दाइ चाहिँ पहिल्यै काठमाडौँमा पढ्न आउनुभएको थियो र त्यतिखेर चाहिँ एउटा पत्रिका लिएर जानुभएको रहेछ गाउँमा। पत्रिका हेर्दाखेरि चाहिँ म जस्तो एउटा अपाङ्गता भएको व्यक्तिले चाहिँ क्यालिफोर लगाएर वैशाखी टेकेर उभिएको फोटो देखेँ र त्यो देख्दाखेरि चाहिँ मलाई पनि, म पनि केही उभिन सक्छु र हिँडुल गर्न सकेर चाहिँ आफ्नो पढाइ कम्प्लिट गर्न सक्छु जस्तो लाग्यो। र मैले उसको बाँसको वैशाखी बनाएँ र बाँसकै काम्रो जस्तो बनाएर चाहिँ उभिन कोसिस गरेँ र त्यसबाट अलिअलि हिँड्न पनि सकेँ आफैले बनाएर। त्यसपछि मैले बुवालाई भने, काठमाडौँ गइसकेपछि चाहिँ यस्तो यस्तो ट्रिटमेन्ट हुँदो रहेछ बुवा जम भनेर भन्दाखेरि चाहिँ बुवाले धेरै खर्च भइसक्यो, अब सकिन्छ सकिँदैन, त्यही पनि ट्राई गर्छु भन्नुभयो। र बुवा मेरो सरकारी जागिर हुनुहुन्थ्यो, पहिला टिचर हुनुहुन्थ्यो, प्रिन्सिपल हुनुहुन्थ्यो, मेरो ट्रिटमेन्टको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो जब पनि छोड्नु पर्ने भयो पेन्सन नपाइकन। अनि त्यही क्रममा आमाहरूले पनि एकदमै भन्नुभयो बुवालाई, यसरी काठमाडौँ लगिसकेपछि अलिकति ट्रिटमेन्ट हुँदो रहेछ, मेरो छोराले पनि हिँड्न सक्यो भने, पढ्न सक्यो भने, आफ्नो खुट्टामा आफै उभिन सक्यो भने, यो समाजले भनेको कुराहरू ठ्याक्क उल्टो भइदियो भने हामी एकदमै खुसी हुन्थ्यौँ भनेर चाहिँ भन्नुहुन्थ्यो। र त्यही क्रममा म काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि म अहिले फर्किन पाएको छैन, करिब 18 वर्ष भयो। अहिले गाउँका मान्छेहरूले भन्छन् ऊ सायद मरिसक्यो होला, यसको बुवा मम्मीले चाहिँ झुटो बोल्छन्, काठमाडौँमा छ भनेर यत्रो वर्ष भइसक्यो तैँले अहिलेसम्म गाउँ फर्किन सकेको छैन भनेर भन्नुहुन्छ अरे। तर मलाई त्यो दुःख लाग्छ, म केही काम गरेर अलिकति ठुलै पोस्टमा पुगिसकेपछि चाहिँ म गाउँ फर्किन्छु एकचोटि र गाउँ समाजलाई देखाउँछु म एउटा अपाङ्गता भएको व्यक्तिले पनि यसरी गर्न सक्छ है, त्यसरी अगाडि नै आकल गरेर चाहिँ भन्न मिल्दैन भनेर प्रुभ गर्न चाहन्छु। करिब
पाँच छ वर्ष अगाडि चाहिँ मेरो घरमा सायद फोन पनि लाग्दैन थियो। होस्टेलमा बस्दाखेरि म तिन चार वर्ष हो म कन्ट्याक्टलेसै भएँ। त्यसको लागि चाहिँ डकुमेन्टहरू पाउनु पर्ने, मैले एसएलसी जस म आठ क्लास पुग्दाखेरि मेरो जन्म दर्ता चाहिने थियो। त्यतिखेर चाहिँ मेरो फ्यामिलीसँग कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो होस्टेलले नै गर्थ्यो। त्यसपछि डकुमेन्ट भइसकेपछि चाहिँ त्यो गर्दाखेरि करिब तिन चार वर्षपछि चाहिँ मेरो दाइले हाम्रो होस्टेलमा कन्ट्याक्ट गर्नुभयो र यसरी हामी कन्ट्याक्टलेस भएको थियौँ। हाम्रो फोन कन्ट्याक्ट थिएन जाजरकोट जिल्लामा, त्यो कारणले गर्दाखेरि यस्तो यस्तो भयो भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ बुवासँग चाहिँ करिब बोल्न सकेँ। बुवा राम्रैसँग बोल्नुभयो, के छ यस्तो छ पढिरहेछस् यताउता भन्नुभयो, त्यो राम्रो भयो। मम्मीसँग चाहिँ बोल्दाखेरि चाहिँ मम्मी एकदमै रुनुभयो, आजसम्म म बोल्न पाएन, यस्तो मैले हाम्रो आफ्नो छोरालाई पनि यति टाढा लगेर राख्नु परेको छ, हामीले दिनुपर्ने माया दिन सकिरहेको छैनौँ भनेर चाहिँ एकदमै रुनुहुन्थ्यो पहिला पहिला चाहिँ। अनि पछि एसएलसी दिइसकेपछि चाहिँ मैले जस डिस्टिङसन ल्याएँ, राम्रो पढाइ गरेँ, अनि त्यसपछि चाहिँ आमाहरू बुवाहरू खुसी हुनुभयो। त्यहाँदेखि चाहिँ अलिकति बोल्ने क्षमता आयो, आमासँग पनि मेरो छोराले चाहिँ यसरी गर्न सकिरहेको रहेछ है भनेर चाहिँ खुसी हुनुभयो। र त्यसपछिको अहिले चाहिँ फोन सोन लाग्ने प्लस हाम्रो गाउँतिर चाहिँ फेसबुकहरू पनि चलाउन थालेछन्। अनि मलाई मेरो सानो साथीहरूले चाहिँ सानोमा भेटेको साथीहरूले चाहिँ के भन्छ अहिले फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, म चिन्दिनँ। अठार वर्ष भइसकेपछि चाहिँ म आफन्तलाई मात्र चिन्छु र मेरो ठुलबा ठुली आमालाई पनि चिन्न गाह्रो भइरहेको थियो। अनि फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, विदेशमा गइरहेको हुन्छ साथीहरू, कतिले मलाई चिनेन, म चाहिँ सानोको साथी हो नि, हामी पौडी खेल्न जान्थ्यौँ, यसरी घुम्थ्यौँ, तँलाई कतिले मान्छेहरूले गाली गर्थे हामीसँग घुम्दाखेरि, त यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्थे, अहिले थाहा छैन भन्दाखेरि म कसैलाई पनि चिन्दिनँ। अनि त्यो कारणले गर्दाखेरि अहिले त्यो जो व्यक्तिले चाहिँ मरिसक्यो होला भनेर भन्छ नि, त्यतिखेर चाहिँ अहिले मेडलहरू पाइरहेको, ट्रफीहरू उचालिरहेको, मसँग चाहिँ टिममा यसरी खेलिरहेको छ भनेर चाहिँ म फेसबुकमा पोस्ट गरेर आउँछु। त्यो चाहिँ मेरो गाउँको मान्छेहरूले पनि हेरिरहँदो रहेछ, यसले पनि गरेर आ रहेछ है। मेरो काकाकै छोराले मलाई कति नराम्रो शब्दले भन्नुहुन्थ्यो पहिला, अहिले एकदमै राति अनलाइन भेट्दा पनि भाइ तिम्रो काम देख्दाखेरि मलाई एकदमै खुसी लागिरहेको छ, एकदमै हामीले गर्न नसक्ने काम तिमीले गरिरहेछौ, त्यो एकदमै खुसीको कुरा हो भनेर चाहिँ भन्नुहुन्छ। मेरो तर्फबाट भन्नुपर्दा चाहिँ म एउटा जाजरकोट जिल्लाको चाहिँ प्रतिनिधि पात्र मात्र हुँ। म जस्तो थुप्रै व्यक्तिहरू चाहिँ यस्तो अपाङ्गता भएको र एउटा चार जस हुन्छ नि घरको चार खम्बाभित्र सीमित भएर बस्नु परेको छ, बाहिर निस्किन पाउनु भएको छैन र उहाँहरूले पाउनुपर्ने शिक्षा स्वास्थ्यहरू पाउनुभएको छैन। त्यसको लागि चाहिँ नेपाल सरकारबाट होस् अथवा जो हेल्थ सम्बन्धी काम गर्नुहुन्छ उहाँहरूले चाहिँ सबै खालको अपाङ्गता भएको व्यक्तिहरू, सबै खालको वृद्ध बालबालिका सबैलाई समेटेर चाहिँ ट्रिटमेन्ट दिनुहोस् र ह्विलचेयर युजरलाई पनि एउटा ह्विलचेयर एक्सेस वातावरण बनाइदियो भने एउटा हुन्छ, आफूमा जुन कुराहरू भित्र पिर परिरहेको हुन्छ त्यो कुरा गएर ठिक ठाउँमा भन्न सक्यो भने चाहिँ उसलाई चाहिँ त्यस्तो प्रेसरहरू डिप्रेसनहरू नहुनसक्छ। त्यो कारणले गर्दाखेरि सबै पक्षबाट चाहिँ एउटा अपाङ्ग मैत्री मात्र नभएर सबै खाले मैत्री वातावरण बनाइदियो भने चाहिँ सबैजनालाई सहज हुन्छ। One, two, three, four, five.
एउटा टिम वर्क भयो यो टिममा चाहिँ अब जवलहेल हुलचेर खेलकुद क्लबमा जो जो आबद्ध खेलाडीहरू छन् उहाँले चाहिँ एक ग्रुपमा अगाडि बढ्नु पऱ्यो र आउने कमी कमजोरीलाई चाहिँ सबैले समीक्षा गरेर अगाडि बढ्यो भने सायद नेपालको एउटा नम्बर वान क्लब बन्छ र जुन क्लब चाहिँ जस एसियाभरिमा इन्टरनेसनल्ली नभए पनि एसियाभरिको गेमहरूमा चाहिँ जस राम्रो सफलता पाउँछ भन्ने आशा राखेको छ। जुन हौसला लिएर आउनुभएको छ अहिले जुन मेहनत र परिश्रमले गर्दाखेरि छोटो समयमा पनि ठुलो सफलता हासिल गरेबाट नै थाहा हुन्छ कि हाम्रो खेलाडीहरूले जुन दिनुपर्ने मेहनत र परिश्रम दिइराख्नु भएको छ त्यो कारणले गर्दाखेरि हाम्रो क्लब एकदमै माथि हुन्छ भन्ने आशा राखेको छ। आफूमा भएको खुबीलाई चाहिँ सकारात्मक रूपले हेर्न सक्यो भने हरेक कुरा सँग चाहिँ जुझ्न सकिन्छ र एडजस्ट गरेर अगाडि बढ्न सकिन्छ। जस्तै अब हाम्रो साथीहरू थुप्रै साथीहरू छन् म डिग्री मसँग डिग्रीको सर्टिफिकेट छ मैले जागिर पाएन भन्नुहुन्छ त्यो डिग्रीको सर्टिफिकेट सँगसँगै आफूमा भएको खुबी के छ कम्प्युटर हुनसक्छ अथवा इन्टरभ्यूमा फेस गर्नुपर्ने कुराहरू हुनसक्छ कम्प्रोमाइजका कुराहरू हुनसक्छ त्यस्तो कुराहरू चाहिँ आफूले डेभलप गर्न सक्यो भने रोजगारीको लागि पनि खासै गाह्रो पर्दैन। अब सम्पूर्ण युवा वर्गहरूले चाहिँ अहिले नेपालमा केही अपर्च्युनिटीहरू छैन सरकारले यो गर्दैन ऊ गर्दैन भन्दा पनि एउटा आफूले के गर्न सकिन्छ सरकारलाई कसरी हेल्प गर्न सकिन्छ सरकार हेल्प भनेको दोहोरोतर्फ हुन्छ सरकारले त नियम नीति नियमहरू बनाइदिने हो त्योसँग मिलेर अनि अगाडि कसरी बढ्न सकिन्छ आफैले रोजगार क्रिएट गर्न सकिन्छ कि अब अरूको अरूले दिलाएको रोजगारहरूलाई लिएर हुनसक्छ कि त्यसरी पनि हामीले सरकारलाई डाइरेक्टली हेल्प गर्न नसके पनि इन्डाइरेक्टली हेल्प गरेर चाहिँ नेपाललाई विकास गर्न सक्छौँ। जस्तै अब म हुलचेरी युजरको कुरा गर्न चाहन्छु म जस्तै एकजना हुलचेरी युजर चाहिँ कुखुरा पालन गरेर आफ्नो व्यवसाय चलाएर चाहिँ जस आफ्नो राष्ट्रको लागि चाहिँ आर्थिक सहयोगमा सहयोग पुर्याइराख्नु भएको छ। त्यसरी नै सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफू रोजगार गर्न नसकेको अवस्थामा चाहिँ अथवा इच्छा नलागेको अवस्थामा चाहिँ आफैले कुनै काम गरेर पनि गर्न सकिन्छ। जस्तै एबल साथीहरूसँग मिलेर कुनै काम गरियो भने एउटा हुलचेरी युजरले आफ्नो खुट्टा हिँड्नको लागि मात्रै असर पर्ने त हो नि आफ्नो दिमागले आफ्नो हातले यसो गर है उसो गर है भनेर आइडिया मात्र दियो भने पनि त्यो सबैभन्दा ठुलो कुरा हुनसक्छ र आफूलाई चाहिँ सक्षम बनाउनमा ठुलो मद्दत गर्छ। कुनै बेला पसलहरू जाँदाखेरि होस् कुनै बाहिर निस्किँदाखेरि अरू मान्छेहरूले हेर्ने हाँस्ने जिस्काएको जस्तो लाग्थ्यो पछि नर्मल ठान्दै गएँ यस्तै हो म त्यस्तै छु त्यही भएर पनि होला जस्तो लाग्थ्यो अनि अहिले चाहिँ जस म हुलचेरमा हिँड्दाखेरि पसलहरूतिर जान्छु पसल अब हुलचेर एक्सेस हुँदैन पसलसम्म पुग्न सकिँदैन त्यतिखेर म पसललाई बोलाउँछु कि मलाई यो सामान चाहियो भन्दाखेरि चाहिँ उहाँहरूले कस्तो के सोच्नुहुन्छ थाहा छैन तर एउटा माग्न आएको जस्तो व्यक्तिको जस्तो व्यवहार गर्दाखेरि चाहिँ मलाई नरमाइलो लाग्छ। त्यो चाहिँ मेरो कमजोरी होइन उनीहरूको कमजोरी पनि होइन एउटा भौतिक संरचनाको कमजोरी हो जुन भौतिक संरचना अपाङ्ग मैत्री नभइदिँदाखेरि हामी जानुपर्ने ठाउँमा जान सकेर आउँदैनौँ त्यो कारणले गर्दाखेरि टाढै बनाउँदाखेरि मान्छेले त्यो सोच्नु पनि स्वाभाविकै जस्तो लाग्छ।